महामारीमा जीवन रक्षक मानिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी। 24 लाख डोज खोपको तथ्याङ्क भेटिएन। बजारमा सिटामोलको समेत चरम अभाव। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि सकिने लाग्दा नयाँ निर्वाचन मिति घोषणा गर्न गठबन्धन दल अलमलमा। चुनाव पछि गर्न कानून संशोधन गर्ने बारे छलफल। विद्यालय बन्द भएपछि आगामी वैशाखमा हुने एसईई परीक्षालाई लिएर विद्यार्थी र अभिभावक अन्योलमा परीक्षाको तयारी भइरहेको बोर्डको भनाई। खोप लगाउन माघ 16 देखि 5 दिन विद्यालय खोल्ने सरकारको तयारी। प्रशान्त महासागरमा रहेको टापु मुलुक टोङ्गामा ज्वालामुखी विस्फोटबाट अकल्पनीय क्षति। आकाशमा उडिरहेको खरानीका कारण अन्तर्राष्ट्रिय सहयोग पुर्याउन समेत कठिनाई। र प्रधानमन्त्री कप राष्ट्रिय 2020 क्रिकेटको उपाधिका लागि आज विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लब प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। महामारीमा जीवन रक्षक मानिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी देखिएको छ। राज्यको ढुकुटी खर्चेर तथा मित्र राष्ट्रले अनुदानमा दिएको मध्ये 24 लाख खोप अभिलेखमा नभेटिएको स्वयं स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले स्वीकार्नु भएको छ। तर यो बेथिति कसरी भयो र त्यसको जिम्मेवार को हो भन्नेमा छानबिन समेत भएको छैन। हालसम्म सरकारले खरिद गरेको 1 करोड 20 लाख मात्रा खोप नेपाल आएको छ। त्यस्तै अनुदानबाट 2 करोड 83 लाख 88 हजार 840 डोज आएको छ। यसरी अहिलेसम्म 4 करोड 3 लाख 88 हजार 840 डोज खोप नेपाल आएको छ। हिजोसम्म 2 करोड 83 लाख 22 हजार 8 खोप लगाइएको सरकारी अभिलेखमा उल्लेख छ। यो हिसाबले अहिले भण्डारमा 1 करोड 20 लाख 66 हजार 832 खोप हुनुपर्ने हो। तर अहिले भण्डारमा करिब 84 लाख मात्र छ। 36 लाख 66 हजार खोप अपुग छ। खोप लगाउँदा 1 देखि 1.5% खेर जाने गरेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूकै भनाइ छ। तर 4% खेर गएको मान्दा पनि 12 लाख मात्रा कम हुनुपर्ने हो। त्यो बाहेक 24 लाख 66 हजार 832 मात्रा खोप नभेटिनु आश्चर्यजनक भएको स्वास्थ्य मन्त्रालयका अधिकारीको भनाइ छ। कोभिड-19 संक्रमण तीव्र भएका बेला बजारमा सिटामोलको चरम अभाव छ। सिटामोल अभावका कारण कोभिड-19 महामारीको पहिलो र दोस्रो लहरमा धेरै बिरामीले शास्ति भोग्नु परेको थियो। तर मूल्य वृद्धिका लागि विगत लगातार अभाव सिर्जना गरिए पनि सरकार संवेदनशील नहुँदा समस्या अहिले झन चर्किएको छ। राजधानी उपत्यकाका अधिकांश फार्मेसीमा अहिले सिटामोल पाउन मुस्किल छ। सिटामोल माग्न आउनेलाई फार्मेसीले वैकल्पिक औषधि दिएर पठाउने गरेका छन्। यसले बिरामीले महँगो मूल्य तिर्नुपर्ने र जे चाहिने हो त्यो भन्दा फरक औषधि सेवन गर्नुपर्ने बाध्यता देखिएको छ। सर्वसाधारण मात्र होइन, सरकारी निकायले पनि सिटामोल पाएका छैनन्। तर यो विषयमा सरकारले गम्भीर छलफल गरेको छैन। साताअघि प्रदेश 1 र गण्डकी प्रदेश सरकारले मातहतका स्वास्थ्य संस्थामा सिटामोल अभाव सम्बोधन गर्न नेपाल औषधि लिमिटेडसँग 50 लाख चक्की मागेका थिए। तर लिमिटेडबाट कुनै जवाफ नआएको प्रदेशको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर नारायण श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, औषधि अभावका कारण बिरामीले दुःख भोग्नु परेको छ। यता वीर परिसरमा झण्डै आधा दर्जन फार्मेसी छन्। तर हिजो कुनै फार्मेसीमा सिटामोल भेटिएन। वीर अस्पतालले सिटामोलका लागि लिमिटेडसँग ताकेता गरेको 2 साता बितिसक्यो। तर अस्पतालमा अहिलेसम्म भेटिएको छैन। कोरोनाबाट हिजो हालसम्मकै सबैभन्दा बढी 10,258 जना संक्रमित थपिएका छन्। 22,828 जनाको पीसीआर र एन्टिजेन परीक्षणबाट सर्वाधिक संक्रमित पुष्टि भएका हुन्। यो भनेको संक्रमण दर 44.93% हो। हाल सक्रिय संक्रमित 39,044 जना छन्। यसअघि दोस्रो लहरको उत्कर्षका बेला गत वैशाख 28 मा 9,483 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हालको ट्रेन्ड हेर्दा आगामी साता मुलुक उच्च संक्रमणबाट गुज्रने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो संक्रमणको उच्च जोखिमतिर गइरहेका छौं। तेस्रो लहरमा हालसम्म संक्रमितमा भने जटिलता देखिएको छैन। संक्रमण दर अनुसार जटिलता भने देखिएको भए स्वास्थ्य पूर्वाधार व्यवस्थापनमा निकै चुनौती हुन्थ्यो। डाक्टर अधिकारीले भन्नुभयो, तेस्रो लहरमा केस फ्याटलिटी मृत्युदर 0.5% को हाराहारीमा छ। अस्पताल भर्ना हुनेहरू धेरैजसो खोप नलगाएकाहरू रहेको उहाँको भनाइ छ। कोभिड-19 संक्रमण बढ्दै गएपछि सर्वोच्च अदालतले नियमित सेवामा संकुचन गरेको छ। हिजो बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले अत्यावश्यक प्रकृति बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार बन्दी प्रत्यक्षीकरण तथा कोभिड-19 महामारीसँग सम्बन्धित अत्यन्त जरुरी
प्रकृतिका जीवन, जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको सुनवाई नियमित हुनेछ। मुद्दा फिर्ता, तामेली र मिलापत्र सम्बन्धी निवेदनको पनि सुनवाई हुनेछ। यस्तै कुनै पनि फौजदारी अभियोग लागेको व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाउने तल्लो तहको आदेश विरुद्धका निवेदन, थुनुवाका मुद्दा, न्यायाधीशले हेर्दैमा राखेका निर्णय सुनाउने भनी ताकेता मुद्दा र सरकारको तर्फबाट दर्ता भएका प्रत्यक्ष झिकाउने आदेश नभएका पुनरावेदन निवेदनको पनि सुनवाई गर्ने निर्णय बैठकले गरेको छ। यस्तै राहदानी विभागका कर्मचारीहरू कोरोना संक्रमित हुन थालेपछि राहदानी वितरण आधा घटेको छ। विभागले दिनमा 1200 राहदानी वितरण गर्दै आएकोमा अब 600 थान मात्रै जारी गर्न थालिएको छ। विभागका निर्देशक तथा प्रवक्ता शरदराज आरनका अनुसार विभागमा 90 कर्मचारी रहेकोमा 15 जना संक्रमित भएका छन्। संविधान र कानूनले स्थानीय तह रिक्तताको परिकल्पना नगरेको भए पनि जनप्रतिनिधिहरूको पदावधि सकिने दिन नजिकै जाँदा सत्तारूढ दलहरूले स्थानीय चुनावको मितिमा सहमति जुटाउन सकेका छैनन्। सत्ता गठबन्धनको उच्चस्तरीय राजनैतिक समन्वय समितिको हिजो बसेको बैठकले समेत चुनावको मितिबारे सरकारलाई स्पष्ट सुझाव दिन सकेन। बैठकमा चुनाव पछाडि धकल्न कानून संशोधनको विकल्पमाथि छलफल भएको स्रोतले जनाएको छ। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 मा फरक व्यवस्था रहेका कारण सत्तारूढ दलहरू संशोधन मार्फत एकरूपताको विकल्पमा जान चाहेका छन्। संविधानको धारा 225 मा गाउँ सभा र नगर सभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहका जनप्रतिनिधिको पदावधि आगामी जेठ 5 मा सकिँदैछ। कार्यकाल समाप्त भएपछि स्थानीय तह सञ्चालन गर्ने कसरी भन्ने विषयमा कुनै स्पष्ट संवैधानिक र कानूनी व्यवस्था छैन। स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय तहका सदस्यको निर्वाचन गाउँसभा वा नगर सभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि गर्नुपर्ने व्यवस्था छ। कार्यकाल समाप्तिपछि स्थानीय तह सञ्चालन सम्बन्धी स्पष्ट कानूनी व्यवस्था गरेर संविधान अनुसार चुनाव 6 महिनाभित्र गर्न सकिने कतिपय नेता बताउँछन्। समन्वय समितिको अर्को बैठक भोलि बस्ने र त्यसपछि निर्वाचन आयोग, कानूनविद र आफ्ना दलमा उठेका विभिन्न विकल्पबारे छलफल हुने नेताहरूले जनाएका छन्। बैठकपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरू संविधान अनुसार निर्वाचन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी स्थानीय निर्वाचन सम्पन्न गरेर संघीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। बैठकमा सहभागी नेताहरूका अनुसार निर्वाचन मितिबारे सत्तारूढ दलबीच एकमत हुन नसकेपछि थप छलफल गरी त्यसलाई टुङ्ग्याइनेछ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले संविधान र कानून अनुसार मिति टुङ्गो लगाउने बताउनुभयो। जटिलताका विषयमा प्रशस्त कुराहरू भए तर चाहिँ नै अब चैत्र 5 गते गर्ने कि वैशाखमा अहिले निर्वाचन आयोगले प्रस्तावित गरेको भनेर भन्नेका मितिमा गर्ने कि अथवा चाहिँ जेठमा गर्ने कि अथवा कहिले गर्ने भन्ने खालको कुरा चाहिँ हामी त्यसभित्र प्रवेशै गरेनौँ। प्रवेश केमा गर्यौँ भनेर भन्दाखेरि चाहिँ यो पनि चाहिँ गर्ने हो भनेर भने समयमै चुनाव गर्ने खालको कुरालाई यदि संविधान कानूनले दिन्छ अथवा दिँदैन यी खालको कुराहरूलाई चाहिँ सल्ट्याएर गर्ने खालको कुरा हो। निर्वाचन आयोगले आगामी वैशाखमा निर्वाचन गर्ने प्रस्ताव गरेसँगै प्रतिपक्षी एमाले लगायत चुनावको मिति घोषणा गर्न सरकारलाई दबाव बढ्दै गएको छ। दबावका बीच सत्तारूढ 5 दलले गठबन्धनको साझा धारणा बनाएर मात्रै निर्वाचनको मिति घोषणा गर्ने रणनीति बनाएका छन्। एकीकृत समाजवादीका उपमहासचिव तुलाधरले 5 दलबीच सहमति भएपछि निर्वाचन आयोगसँग परामर्श गरिने बताउनुभयो। 5 दलीय गठबन्धनमा कुनै पनि समस्या चाहिँ सिर्जना गर्न नदिकन 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बीचमा बसेर घनीभूत छलफल गरेर एउटा निष्कर्षमा पुगेर मात्रै 5 दलीय गठबन्धनको निर्णय हुनु पर्दछ। अनि त्यही आधारबाट निर्वाचन आयोग र सरकारको बीचमा परामर्श भएपछि क्याबिनेटले निर्णय गरेर चाहिँ चुनाव घोषणा गर्ने खालको कुरा हो। भोलि बस्ने राजनीतिक संयन्त्रको अर्को बैठकपछि कानूनी परामर्श गरिने नेताहरूले बताएका छन्। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
कोरोना संक्रमण जोखिम तीव्र गतिमा बढेसँगै हाल मुलुकभरका शैक्षिक संस्था बन्द गरिएका छन्। तत्कालका लागि आगामी 15 गतेसम्म शैक्षिक संस्था बन्द गरिएकोमा संक्रमण बढ्दै जाँदा थप समय विद्यालय बन्द हुने अवस्था छ। विद्यालय बन्द भएका कारणले 3 महिनापछि हुने एसईई परीक्षा दिने विद्यार्थी र उनका अभिभावक अन्यलमा छन्। राष्ट्रिय परीक्षा बोर्डले भने एसईई को तयारी भइरहेको जनाएको छ। हिजो खोप लाउन म गएको थिएँ, त्यहाँ कति भिड थियो, च्याप थियो। खोप लाउन गछु कि कोरोना सार्न गछु म आफैलाई थाहा थिएन। विद्यालय मात्र बन्द गर्ने किन त, कि अरू पनि बन्द गर्न पर्यो? विद्यालय चाहिँ फिजिकल भए नै राम्रो हुन्थ्यो। अनि मार्क्सको कुरा गर्दाखेरि हामीलाई त्यतिकै दिएर कहाँ हुन्छ? हामीले जुन मेहनत गरेका छौँ त्यसको फल प्राप्त गर्नको लागि इक्जाम बनाउनु पर्छ, त्यसै हावातालमा मार्क्स दिएर कहाँ हुन्छ र? रूपन्देहीको एक निजी विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी सागर बस्यालको यो अभिव्यक्तिले एसईई परीक्षाप्रति आम विद्यार्थीको भावनालाई प्रतिबिम्बित गर्छ। कोरोना संक्रमण जोखिमको पहिलो लहरको समय 2 वर्ष अघि एसईई को पूर्व सन्ध्यामा परीक्षा स्थगित गरियो। विद्यार्थीको मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिइयो। गत वर्ष समेत संक्रमणको दोस्रो लहरले परीक्षा स्थगित भयो। विद्यालयले नै विद्यार्थीको मूल्याङ्कन गर्ने जिम्मा पाए। फलस्वरूप एसईई परीक्षामा सहभागी नै नभई विद्यार्थीहरू सम्बन्धित विद्यालयको सिफारिसमा माथिल्लो कक्षामा सहभागी हुन पाए। हालको ओमिक्रोन भेरिएन्टको संक्रमणका कारण पनि सोही नियति विद्यार्थीले भोग्नुपर्ने हो भन्नेमा संशय पैदा भएको छ। यही माघ तेस्रो सातामा ओमिक्रोन संक्रमण उच्च बिन्दुमा पुग्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आकलन छ, जस अनुसार दैनिक 20,000 बढीमा संक्रमण पहिचान हुन सक्छ र सो क्रम करिब 6 सातासम्म जारी रहने विगतका अनुभव रहेको मन्त्रालयको भनाइ छ। यस अर्थमा शैक्षिक संस्था तत्काल खुल्ने छाट देखिँदैन। विद्यालय बन्द गरिएकै कारण विद्यार्थीलाई एसईई को तयारीका लागि सिकाइ क्रियाकलापमा असहज हुँदै आएको छ। काभ्रेको धुलीखेल स्थित श्रीकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक रञ्जित राई भन्छन्, विद्यार्थीहरू नियमित नआइदिने, मास्क पनि अब उनीहरूले किन्न नसक्ने, तर घरबाट नै चाहिँ गार्जियनहरूले त्यो मास्क लगाएर पठाइदिने, सेनिटाइज गरिदिने अथवा त्यो किसिमको चाहिँ जुन सुरक्षाका साधनहरू अपनाएर चाहिँ अब पठाउनु पर्ने गार्जियनहरू देखेकोले गर्दाखेरि उनीहरूको त्रास चाहिँ के भन्दाखेरि हामीलाई कतै कोरोना भएर भोलि संक्रमण भयो भने अब हामी अप्ठ्यारो पर्ने हो कि भन्ने हिसाबले उनीहरू घरमै बसिदिने। एसईईमा विद्यार्थीको मूल्याङ्कन 2073 सालदेखि अक्षराङ्कन पद्धतिमा हुन थालेसँगै परीक्षामा पास वा फेल भइने भय विद्यार्थीमा हराएको पक्कै हो। त्यसो त औसत सिकाइ क्षमता भएका विद्यार्थीमा सो मनोविज्ञान नकारात्मक रूपमा फैलिँदा परीक्षामा न्यून ग्रेड ल्याउने विद्यार्थीको संख्या बढ्दो छ। विद्यार्थीमा स्वाभाविक रूपमा आकर्षण कम रहेको एसईईलाई संक्रमण जोखिमकै कारण विद्यालय बन्द गरिने र विद्यार्थीको मूल्याङ्कन परीक्षा बिनै गर्नु परेको परिपाटीमा राज्यले अनावश्यक भार उचालेको भन्दै आलोचना समेत भइरहेको छ। माध्यमिक शिक्षाको रूपमा कक्षा 12 सम्म गाभिएपछि 10 कक्षाका लागि राष्ट्रिय स्तरको परीक्षा गर्नु राज्य अनावश्यक काममा लागि परेको देखिने शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्। माकुराले जाल बनाउँछ अनि त्यसै बच्चा पाउँछ 3 वर्ष। मलाई लाग्छ हाम्रो कर्मचारीहरू त्यो ऐन नियमको माकुराको जाल बनाछन्, त्यही जालभित्र तिनी मर्छन्, त्यही जालभित्र हाम्रा नेतृत्वहरू मरिरहेछन्, हाम्रा राजनीतिक दलका नेतृत्वहरू पनि त्यही जालभित्र बसिरहेछन्। जालबाट बाहिर निक्लन सकिन्छ नि, जालबाट बाहिर निक्लिने भनेर भनेको नेतृत्वले गर्ने निर्णय हो। त्यो निर्णय भनेर त नेतृत्वले निर्णय गरौँ न, के बिग्रिन्छ भने नि बाबा देश त उनीहरूले चलाएको हो नि, हामीले चलाएको होइन, हामी त विचार दिइरह्यो। 3 महिनापछि हुने एसईईलाई लिएर चिन्ता व्यक्त भइरहेका बेला राष्ट्रिय परीक्षा बोर्डले भने त्यसका लागि तयारी भइरहेको बताएको छ। आगामी वैशाखमा परीक्षा सञ्चालनका लागि क्रमिक रूपमा तयारी अघि बढाइएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा बताउँछन्। अहिलेसम्मको स्थितिमा विद्यार्थीहरूले जुन हिसाबबाट पठन पाठन गरिरहेका छन् र यसको अल्टरनेटिभ हिसाबबाट पनि विशेष गरी वैकल्पिक विधिबाट पनि विद्यालयमा पठन पाठन हुन्छ र हामीले विद्यार्थीहरूको शैक्षिक सत्र र विद्यार्थीहरूको समयलाई चाहिँ अनावश्यक रूपले चाहिँ पछाडि पुर्याउन हुँदैन भन्ने मानसिकताको साथमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पनि मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले समेत खारेजका लागि निर्देशन दिएको एसईईलाई नेतृत्व तहले व्यवस्था गरेको देखिन्छ। एसईई परीक्षा सञ्चालन र यसको नतिजा प्रकाशन गर्नका लागि मात्र करिब 40 करोडको बजेट लाग्ने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। कोरोना कहरका बीच विद्यार्थी र अभिभावकलाई समेत आश्वस्त पार्न नसकिएका बेला एसईई कसरी सञ्चालन हुने हो त्यसको टुङ्गो तत्काल लाग्ने देखिँदैन। त्यसमाथि गत वर्ष एसईई का लागि बनाइएका प्रश्नपत्र प्रयोगमा नल्याई जलाएका विगतलाई हेर्ने हो भने फेरि त्यही नियति भोग्नुपर्ने अवस्थातिर सबैको ध्यान जान जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुला। कान्तिपुर सविस्तार।
रौतहटको ईशनाथ नगरपालिका 1 बन्जाराहा स्थित नेपाल भारत सीमा क्षेत्रमा भारतले 10 गजा मिचेर लगाएको बाँध सार्न अझै आनाकानी गरेको छ। स्थानीय प्रशासनले सार्न दबाव दिँदै आए पनि भारतीय पक्षले टारेको हो। सीमा मिचेको प्रमाणित भएको 1.5 वर्ष बितिसक्दा पनि हटाइएको छैन। यसअघिको सीमा सुरक्षा बैठकमा नेपाली अधिकारीले यही विषयमा कुरा उठाएका थिए। नेपाल भारत सीमा क्षेत्रको 10 गजामा कुनै पनि गतिविधि र संरचना निर्माण गर्न नपाउने सहमति विपरीत भारतले बन्जाराहामा झण्डै 7 मिटर 10 गजा क्षेत्र मिचेर ड्याम बनाएको छ। सो ठाउँमा उसले आफ्नो नापी विभागको सर्वे टोली झिकाएको थियो। 10 गजा मिचेको स्वीकार्दै मौखिक रूपमा हटाउने आश्वासन मात्र दिए पनि अहिलेसम्म आलटाल गर्दै आएको छ। नेपाल र भारतबीच विद्युत आदान प्रदानका लागि 400 केबी ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनमा देखिएको प्राविधिक अडचन फुकाउन भारत सहमत भएको छ। दुई देशका सहसचिव स्तरीय संयुक्त प्राविधिक समूह JTT को भर्चुअल बैठकमा ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट अधिकतम 600 मेगावाटसम्म बिजुली आदान प्रदान गर्न सकिने सहमति भएको छ। यसअघि भारतले यो प्रसारण लाइनबाट 350 मेगावाट बिजुली मात्रै प्रवाह गर्न सकिने गरी अनुमति दिएको थियो। विद्युत विकास विभागका महानिर्देशक सन्दीप कुमार देवले भन्नुभयो, ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनको अधिकतम उपयोग हुनुपर्ने विषयमा भारत सहमत भएको छ। यसअघि 350 मेगावाट आयातको मात्रै कुरा भएको थियो, तर अहिले हामीले यो प्रसारण लाइन मार्फत निर्यातका लागि पनि भएकाले 600 मेगावाटसम्म विद्युत प्रवाह गर्ने सम्झौता गरौं भनेर प्रस्ताव गर्यो र भारतीय पक्षले त्यसलाई स्वीकारेको छ। JTT बैठकमा उत्पादन र प्रसारण तर्फका पूर्वाधार आयोजनाको अवस्था र सम्भाव्य सहकार्यको योजनाबारे पनि छलफल भएको महानिर्देशक देवले जानकारी दिनुभयो। काठमाडौँ विश्वविद्यालयले मास्टर्स इन बिजनेस एन्ड इकोनोमिक्स विषयको पठन पाठन सुरु गरेको छ। विश्वका चर्चित हार्वर्ड, शिकागो, मिशिगन युनिभर्सिटीमा पठन पाठन हुँदै आएको विषय नेपालमा पहिलो पटक लागू गर्न लागि जनाइएको छ। KU स्कुल अफ म्यानेजमेन्टका प्राध्यापक अच्युत वाग्लेले भन्नुभयो, यो कार्यक्रमको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय जगतमा अर्थशास्त्र विधामा भएका नवीन खोज तथा अनुसन्धानलाई व्यवस्थापन शिक्षासँग समायोजन गरी भविष्यमा मुलुकलाई चाहिने बिजनेस इकोनोमिक्सका विज्ञहरूको उत्पादन गर्नु हो। हाम्रा विश्वविद्यालयमा अहिलेसम्म बिजनेस र इकोनोमिक्स विषय फरक विषयका रूपमा पढाइन्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा गुणात्मक अनुसन्धानका निम्ति यो कोर्स आवश्यक देखिएको छ। देशको नीतिगत तहमा अध्ययन अनुसन्धान गर्न आवश्यक जनशक्ति उत्पादनमा लक्षित गरिएको वाग्लेले बताउनुभयो। KU स्कुल अफ म्यानेजमेन्टका डिन प्राध्यापक देवी प्रसाद बिडारीले बृहत रूपमा छरिएको विषयलाई एउटै बनाइएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेक पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउने प्रस्ताव गरेको छ। बोर्डले पुस 26 मा कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवलाई भेटेर मूल्य बढाउन प्रस्ताव गरेको हो। प्रस्तावित मूल्यमा किसानले प्रति लिटर 7 रुपियाँ र उद्योगीले 3 रुपियाँ बढी पाउने बोर्डका कार्यकारी निर्देशक राजेन्द्र यादवले बताउनुभयो। उहाँले भन्नुभयो, साथै प्रदेशबाट नमुना सङ्कलन, विगतको अध्ययन र किसानसँग वार्ताका माध्यमबाट मूल्य विश्लेषण गरेका छौँ। दुधको मूल्य 2.5 वर्षदेखि बढेको थिएन, त्यसैले किसानको हितमा मूल्य सिफारिस गरेका छौँ। बोर्डका उपकार्यकारी निर्देशक बाबुकाजी पन्तको संयोजकत्वमा पशु सेवा विभाग, दुग्ध विकास संस्थान DDC, डेरी उद्योग संघ, डेरी एसोसिएसन, किसान लगायतको प्रतिनिधित्व रहने गरी गठित समितिले तयार पारेको प्रतिवेदनका आधारमा मूल्य सिफारिस गरिएको बोर्डको दाबी छ। अहिले किसानले चिल्लो पदार्थ SNF र ठोस पदार्थ फ्याटका आधारमा पैसा पाउने DDC को कार्ययोजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाले बताउनुभयो। सहकारीले किसानलाई प्रति लिटर औसतमा 54 रुपियाँ दिन्छन्, बजार मूल्य भने प्रति लिटर 76 रुपियाँ तोकिएको छ, तर उपभोक्ताले प्रति लिटर 80 रुपियाँसम्म तिर्दै आएका छन्। बैंक तथा वित्तीय संस्थाले गर्ने संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको रकम मनपरी रूपमा खर्च गर्न नपाउने व्यवस्था हुन लागेको छ। यसका लागि राष्ट्र बैंकले संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शन 2078 को मस्यौदा तयार पारेको छ। मस्यौदा सुझावका लागि राष्ट्र बैंकको वेबसाइटमा राखिएको छ। 35 दिनभित्र प्राप्त सुझावलाई समेटेर मार्गदर्शनलाई पूर्णता दिने केन्द्रीय बैंकले जनाएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले हरेक आर्थिक वर्षको खुद मुनाफाको कम्तीमा 1% रकम CSR मा खर्च गर्नुपर्नेछ। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले करिब 71 अर्ब 28 करोड रुपियाँ खुद नाफा आर्जन गरेका थिए। यसका आधारमा यो आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले CSR मा 71 करोड 28 लाख रुपियाँ खर्च गर्नुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रशान्त महासागरमा रहेको टापु मुलुक टोङ्गामा ज्वालामुखी विस्फोटबाट अकल्पनीय क्षति पुगेको छ। ज्वालामुखीपछि सम्पर्क विच्छेद भएको टोङ्गा सरकारको पहिलो पटक औपचारिक भनाई सार्वजनिक गर्दै घटनामा 4 जनाको मृत्यु भएको पुष्टि गरेको छ। 170वटा ससाना टापु मिलेर बनेको टोङ्गाको एक टापुमा ज्वालामुखीका कारण सबै घरहरू जलेर ध्वस्त भएका छन्। सो टापुका घर, रुख सबै नष्ट भएको भूउपग्रहबाट तस्बिर खिचेर सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय समुदायले सहयोगका लागि गरेको प्रयास आकाशमा खरानीका कारण सम्भव भएको छैन। टोङ्गाको विमानस्थलमा फैलिएको खरानी बढार्ने काम भइरहेको बीबीसीले उल्लेख गरेको छ। खरानी हटाउने कार्य निकै चुनौतीपूर्ण बनेको संयुक्त राष्ट्रसङ्घको टोङ्गा स्थित निकायले उल्लेख गरेको छ। टोङ्गाको नजिकका छिमेकी राष्ट्र अस्ट्रेलिया र न्युजिल्यान्डले पानी जहाजबाट खानेपानी लगायत सहयोग सामग्री पठाउन गरेको प्रयास पनि सफल हुन सकेको छैन। अब खेल प्रसङ्ग। विभागीय टोलीद्वय नेपाल पुलिस क्लब र एपीएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय 2020 क्रिकेटको उपाधिका लागि आज प्रतिस्पर्धा गर्दैछन्। हिजो सेमी फाइनलमा पुलिसले बागमती प्रदेशलाई 50 रन र एपीएफले अर्को विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मीलाई 47 रनले पराजित गरे। ओपनरद्वय प्रदीप ऐरी र आसिफ शेखको 150 रनको साझेदारी तथा लोकेश बमको विस्फोटक अर्धशतक मद्दतमा एपीएफले आर्मीलाई 47 रनले पराजित गरेको हो। दिनको दोस्रो सेमी फाइनलमा टस जितेर ब्याटिङ गरेको एपीएफले लोकेशको शानदार फिनिसिङ पछि 2 विकेट गुमाएर 230 रनको उच्च योगफल तयार पारेको थियो। 18 बलमा 66 रनको अभिजित इनिङ्स खेल्ने क्रममा उनले 14 बलमै अर्धशतक पूरा गरे। घरेलु क्रिकेटको 2020 फर्मेटमा बनेको यो सबैभन्दा तीव्र अर्धशतक हो। लोकेशले 9 छक्का र 2 चौका प्रहार गरेका थिए। अर्को खेलमा ब्याटमा पवन सराफ र बलमा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गर्दा पुलिस क्लब बागमती प्रदेशलाई हराउन सफल भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु र बंगलादेशको आसपासमा रहेको न्यून चापीय प्रणालीका कारण केही दिन मौसममा बदलाव देखिने महाशाखाको भनाइ छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:33 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।